नमस्कार, प्रदेश बहसमा यहाँलाई स्वागत छ। म सुशील डुङ्गाना। दर्शकहरू, सुदूरपश्चिम प्रदेश सरकारले स्थापना कालदेखि नै अहिलेसम्म पनि जनपक्षीय रूपमा काम गर्न नसकेको जनगुनासो रहेको छ। यस प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसददेखि मन्त्रीहरूसम्म जनपक्षीय काम गर्नुभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थमा बढी केन्द्रित रहेको कारणले आम नागरिकले समस्या झेल्नु परेको गुनासो रहेको छ। यसै क्रममा विगतमा पहिलो चरण र दोस्रो चरणमा फैलिएको कोरोना सङ्क्रमण नियन्त्रण तथा व्यवस्थापनमा उचित ध्यान दिन नसक्दा यस क्षेत्रका सयौँ नागरिकले अकालमै ज्यान गुमाउनु परेको तितो यथार्थ छर्लङ्ग छ। योसँगै आगामी असोजको मध्य साताबाट तेस्रो चरणको कोरोना सङ्क्रमण नेपालमा फैलिने जुन स्वास्थ्य विज्ञहरूले प्रक्षेपण गरिसकेका छन्, यसको उचित नियन्त्रण र व्यवस्थापनको निमित्त समेत सुदूरपश्चिम प्रदेश सरकारले प्रभावकारी रूपमा पूर्व तयारी अगाडि बढाउन नसकेको अवस्था छ, जसको कारण विगतका दिनभन्दा पनि आगामी दिनमा फैलिने भनिएको कोरोना सङ्क्रमणबाट भयावह अवस्था सिर्जना हुने र त्यो अवस्थासँग यहाँका नागरिकले सामना गर्नुपर्ने भन्दै यहाँका नागरिकहरू निकै चिन्तित देखिन्छन्। गाउँ गाउँमा सिंहदरबार भन्ने नाराका साथ देशमा सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहमा बनेको सरकारले तीन वर्ष बितिसक्दा पनि सुदूरपश्चिममा भने खासै प्रभावकारी काम गर्न सकेको छैन। जनताको आवश्यकता, चाहना तथा समस्याका क्षेत्रमा काम गर्न भन्दा पनि यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसददेखि मन्त्रीहरू आफ्नो व्यक्तिगत स्वार्थमा बढी केन्द्रित रहेको पाइन्छ। प्रदेश सरकारले जनताको समस्यामा काम गर्न नसकेको र जनतालाई आर्थिक बोझ मात्र बढेको भन्दै प्रदेश संरचना खारेजी गर्नुपर्ने माग समेत उठ्न थालेको छ। स्थापना कालदेखि नै जनताको पक्षमा काम गर्न नसकेको भन्दै तीव्र आलोचना खेपिरहेको सुदूरपश्चिम प्रदेश सरकारले आफ्ना कामलाई सुधार गर्ने, आम नागरिकले दैनिक रूपमा खेप्नु परेका दुःखमा उनीहरूलाई प्रत्यक्ष रूपमा राहत महसुस हुने गरी कसरी काम गर्ने भन्नेतर्फ ध्यान दिन सकेको छैन। बरु कसरी बढीभन्दा बढी सुविधा लिन पाइन्छ, यसैमा केन्द्रित रहेको देखिन्छ। यसको उदाहरणको रूपमा सुदूरपश्चिम प्रदेशमा सातवटा मन्त्रालय रहेकोमा अहिले चारवटा राज्यमन्त्री थप गरेर मन्त्रीको संख्या 11 पुर्याइएको छ। जुन मुख्यमन्त्री त्रिलोचन भट्टले संविधान विपरीत मन्त्रीमण्डल विस्तार गरिरहेको भन्दै सर्वोच्च अदालतमा मुद्दा समेत परेको छ। उता पहिलो र दोस्रो चरणको कोरोना सङ्क्रमणको समयमा उचित व्यवस्थापन तथा उपचार गर्न नसकेको भन्दै निकै आलोचना समेत भएको थियो। सुदूरपश्चिम प्रदेश सरकारले सङ्क्रमण नियन्त्रण गर्न बेवास्ता गरेकोले पहिलो चरणमा 58 र दोस्रो चरणको सङ्क्रमणबाट 518 अकालमै ज्यान गुमाउनु परेको थियो। फेरि तेस्रो चरणको कोरोना सङ्क्रमण भित्रिसकेको छ, तर त्यसको नियन्त्रण तथा व्यवस्थापनमा प्रदेश सरकारले खासै पूर्व तयारी गरेको पाइँदैन। दोस्रो चरणको कोरोना सङ्क्रमणको समयमा अक्सिजन नपाएकै कारण धेरैले ज्यान गुमाउनु परेको थियो। नागरिकहरूले कोरोना भाइरस विरुद्धको खोप लगाउन पाएका छैनन्। आएको खोप पनि सरकारले तोकेको मापदण्ड विपरीत पहुँचवालालाई प्राथमिकता दिएर लगाउने गरिएको प्रदेशवासीको गुनासो छ। योसँगै सुदूरपश्चिम प्रदेश सरकारले आगामी असोज मध्य साताबाट फैलिने भनिएको कोरोना सङ्क्रमण नियन्त्रणको निमित्त पूर्व तयारी कसरी अगाडि बढाएको छ, के काम गर्दैछ लगायतका विषयवस्तुमा केन्द्रित रहेर सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री लाल बहादुर खड्कासँग गरेको यो कुराकानी। स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। विशेष त यो समयमा केमा व्यस्त हुनुहुन्छ, यहाँको दिनचर्या कसरी व्यतीत हुँदैछ? हाम्रो हामी सरकार पुनर्गठन भए पछाडि यो मन्त्रालयमा प्रवेश गरे पछाडि हामी निरन्तर रूपमा कोरोना महामारी को जुन खालको अहिलेको अवस्था छ र अझ योभन्दा पनि तेस्रो लहरको जुन खालको आशंका अनुमान गरिएको छ त्यसलाई कसरी व्यवस्थित गर्ने र त्यसलाई कसरी रोकथाम गर्ने, कति हदसम्म यसलाई नियन्त्रण गर्न सकिन्छ, त्यसमा सबैको साझा पहल र सहयोग कसरी जुटाउन सकिने भन्ने विषयमा केन्द्रित भएर हामी लागिरहेका छौँ। खास गरिकन
कोरोनाको प्रभाव खास गरी भारतबाट नेपालमा अलिक बढी प्रभाव परेको छ, किनभने अन्य देशको बाट आउने जाने विमानस्थलबाट आउने जाने त्यसलाई नियन्त्रण गर्न पनि सजिलो छ। भारतसँग खुला सिमाना भएको कारणले र भारतप्रतिको जुन खालको निर्भरता छ र ठुलो सङ्ख्यामा मान्छेको आवत जावत छ त्यसलाई व्यवस्थापन गर्नु अत्यन्त महत्त्वपूर्ण चुनौतीको रूपमा रहेको छ। त्यसमा पनि सुदूरपश्चिम प्रदेश को दुईवटा त्रिनगर डोगे बजार सिमानाका र गड्डाचौकी सिमानाकाबाट देशभरिकै मान्छेको आवत जावत हुने हुनाले पनि त्यसलाई व्यवस्थापन गर्नु अझ चाहिँ मलाई हामीलाई चुनौती छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी निरन्तर रूपमा छलफलमा छौँ र त्यसका केही पूर्वाधार कामहरूलाई अगाडि बढाइरहेको छ। जस्तो भनौँ न, विगतको पहिलो लहरको कोरोना महामारी र त्यसै गरेर दोस्रो चरणको कोरोना महामारीको समयमा प्रदेश सरकारले प्रभावकारी काम गर्न सकेन भन्ने पनि व्यापक आलोचना भएको थियो, होइन? अब दोस्रो यो पनि सिधेर तेस्रो चरणको आउने भनेर जुन भनिएको छ, सचेत रहन स्वास्थ्य मन्त्रालयले चाहिँ जानकारी गराइसकेको छ, भनिसकेको छ, भनौँ न सबै स्वास्थ्य उपकरणहरू चुस्त दुरुस्त राख्न तयारी राख्न भनेर भनिसकेको छ। यो अवस्थामा पूर्व तयारीहरू तेस्रो जुन लहर आउने भनेको छ यसबाट यहाँका नागरिकलाई बचाउनको निमित्त त्यस्ता किसिमका के तयारीहरू कसरी अगाडि बढाउनु भएको छ? अब पहिलोमा खास गरिकन नयाँ थियो र त्यो त्यसको कोरोनाका विषयमा धेरै कसैले पनि जानकारी पनि राखेको थिएन, त्यसो हुनाले त्यो सिक्नेमै अलिकति प्रदेश सरकार र सबै तिनै तहका सरकारहरू त्यो काममा लागेर त्यसलाई त्यति राम्रो व्यवस्थापन गर्न सकेन। तर पनि पहिलोमा अझ मलाई व्यवस्थापन राम्रो गर्न सकिएको के हो भने भारतबाट आउने मान्छेहरूलाई सबैलाई चाहिँ हामीले क्वारेन्टाइनमा राखेर उनीहरूलाई परीक्षण गरेर घर फर्काएको अवस्था हो, तर पनि त्यो पर्याप्त थिएन भन्ने कुरा सबैतिरबाट आइरहेको छ। दोस्रोमा हामी तयारी पनि हुन पाएनौँ, एकैचोटि समुदाय स्तरमा कोरोना गइसकेपछि त्यसको ठुलो क्षति पनि बेहोर्नु पऱ्यो सुदूरपश्चिमले। अहिले पहिलोमा 58 जना, दोस्रोमा 518 जनाले ज्यान गुमाएका छन्। त्यसकारण हामीले तेस्रो त्यो दुईवटाको सिकाइबाट तेस्रोको तयारीलाई अलिकति व्यवस्थित गर्नुपर्छ भनेर हामी लागेका छौँ। हामी खास गरिकन चारवटै सीमा नाकाहरू हाम्रो त्रिनगर डोगे बजार सीमा नाका, गटाचोकी सीमा नाका, बैतुडी, दार्चुला चारवटै सीमा नाकामा हामी त्यहाँको हेल्प डेस्कलाई व्यवस्थित गर्दैछौँ। त्यो हेल्प डेस्कमा आएका सबै मान्छेहरूको स्वास्थ्य परीक्षण गर्ने र त्यहाँ फेरि त्यही हामीले अलिक ठाउँ पनि व्यवस्थित गरेर त्यहाँ उनीहरूलाई त्यो त्यसको चाहिँ मतलब परीक्षणको रिजल्ट नआउन्जेलसम्म वेटिङ गर्ने गरिकन त्यहाँ त्यसलाई व्यवस्थित गर्दैछौँ। र हामी कैलाली कञ्चनपुरमा नेपाली सेनाको नेतृत्वमा 1-1 हजारको 2 होल्डिङ सेन्टरहरू बनाइरहेका छौँ र त्यो सँगै हामीले महाकाली प्रादेशिक अस्पताल, सेती प्रादेशिक अस्पताल र टिकापुर प्रादेशिक अस्पतालमा थप 300 बेड हामी यो 1-1.5 महिनाभित्र हामी तयार गर्दैछौँ र त्यो 300 बेडमा पनि कम्तीमा 50 जति हामी आइसियु भेन्टिलेटर थप गर्छौँ। अहिलेको भएको जे छ त्यसमा फेरि थप गर्छौँ र पहाडका सबै जिल्ला अस्पतालहरूमा हामीले कम्तीमा पनि 10-20 बेडसम्म यो कोरोनालाई कोरोनाका लागि भनेर छुट्टै त्यही भएको भौतिक संरचनामा ठाउँ छ भने त्यो भौतिक त्यसलाई चाहिँ मतलब व्यवस्थापन गर्ने, यदि छैन भने नयाँ पनि बनाएर अगाडि बढ भनेर छौँ। त्यहाँ भएका आइसियु र भेन्टिलेटर जे छन् त्यसलाई कसरी सञ्चालन गर्ने भन्नेमा हामीले छलफल गराएका छौँ। हामी नयाँ डक्टरहरूको व्यवस्थापन गर्न नसके पनि त्यहाँ भएको डक्टर र त्यहाँ भएको नर्सिङ स्टाफलाई मेडिकल कलेजहरूसँग हामीले कुरा चलाएको छौँ, उहाँहरूलाई बेसिक तालिम दिएर पनि त्यहाँको भेन्टिलेटर र आइसियुहरू सञ्चालन गर्ने गरिकन हामी जान खोजिरहेछौँ। र यसमा पनि यो अहिले बालबालिकालाई बढी प्रभाव हुने भन्ने आइसकेपछि हामीले सबैतिर बालबालिकालाई केन्द्रित गरेर बालबालिका मैत्री अहिलेको चाहिँ मतलब यसलाई यो भौतिक संरचनालाई हामी व्यवस्थित गर्न लाग्छौँ। त्यस सँगै हामीले गेटा मेडिकल कलेजमा जसलाई हामीले विगतमा कोरोना अस्पतालको रूपमा अगाडि बढाउन खोज्यौँ र अहिले त्यहाँ कम्तीमा 500-2000 बेड राख्न सक्ने गरिकन त्यहाँको पूर्वाधारलाई व्यवस्थित गर्ने गरेर पनि हामीले छलफल अगाडि बढाएका छौँ, त्यसरी अगाडि बढाएका छौँ। त्यसो हुनाले हामी स्थानीय तहसँग हामीले लगातार यो स्वास्थ्यको क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाहरूसँग हामीले एक चरण छलफल गऱ्यौँ। अस्ति मात्रै 2 दिन लाएर हामीले सबै स्थानीय तहका प्रमुखहरू, त्यहाँको स्वास्थ्यको प्रमुखहरू र जिल्लाको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको डिसिएमसीसँग पनि हामीले छलफल गरेर
अब स्थानीय तहसँगको साझेदारीमा आएका मान्छेहरूलाई एकैचोटि समुदायमा जा घुलमिल हुनुभन्दा पनि उनीहरूलाई कुनै रूपले होल्ड राख्ने, अब त्यसलाई क्वारेन्टाइन पनि भन्न सक्छौँ हामी, आइसोलेसन पनि भन्न सक्छौँ, वा भोलि होल्डिङ सेन्टरै भए पनि के गरेर जाने हो भन्ने विषयमा छलफल गरिरहेका छौँ। जस्तो पहिलो ब्रान्डमा त्यति क्षति भएन, अरू अलिक कम भयो, जो नयाँ नयाँ थियो कसरी के गर्ने भन्ने उयो थिएन, तर दोस्रोमा अझ अलिकति लथालिङ्ग देखियो, व्यवस्थापन देखिएन, क्वारेन्टाइनहरू पहिला बनाएका क्वारेन्टाइनहरू पनि त्यति व्यवस्थापन गर्न सकेन, जुन भारतबाट लाखौँको संख्यामा सर्वसाधारणहरू आए आउनु स्वाभाविक पनि हो, किनभने आपद विपदमा आफ्नै घर देश स्वदेशमा फर्किने हुन् होइन, सिधै घरमा जाने अनि सिधै आफ्नो घर परिवार गाउँसँग चाहिँ कन्सल्ट हुने सम्पर्कमा आउने, यसले गर्दा पनि ठुलो क्षति बिहोर्नु पर्यो एउटा कुरो। अर्को कुरा अक्सिजन नपाएको कारणले पनि धेरैको चाहिँ ज्यान गयो होइन। अब अहिले पनि सुदूरपश्चिम प्रदेशमा भनौँ न नयाँ अक्सिजन प्लान्टहरू त्यति स्थापना भइसकेका छैनन् होइन, यो अक्सिजन जुन दोस्रो लहरमा अक्सिजनको ग्यास नपाएर नागरिकहरूले ज्यान गुमाउनु पर्यो, यसलाई मध्यनजर गरेर अक्सिजन प्लान्टहरू स्थापना गर्ने, जो सरकारले पनि भनेका छ हरेक अस्पतालहरूमा गर्ने, यो अभियान चाहिँ कहाँ पुगाउनु भएको छ, कतिको चाहिँ नयाँ प्लान्टहरू छन् अथवा बाहिरबाट ल्याउने सिलिन्डर खरिद गर्ने यो काम चाहिँ कतिको गर्नुभएको छ? हामीले यसपालि अक्सिजनलाई नै प्राथमिकतामा राख्यौँ र हामीले सबै अस्पतालहरूलाई अक्सिजन खरिदका लागि भनेर यी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाटै बजेट व्यवस्थापन गऱ्यौँ। पछिल्लो बेला सङ्घीय सरकारले पनि बजेट त्यहाँ चाहिँ मतलब थप्ने काम गर्यो र अहिले बझाङमा अक्सिजन प्लान्ट जडान भइसकेको छ, सेती अस्पतालमा अक्सिजन प्लान्ट आउँदैछ र त्यहाँ त्यो अक्सिजन प्लान्ट राख्नको लागि त्यो ठाउँको तयारी भइरहेछ, बाँकी सबै अस्पतालहरूको अक्सिजन प्लान्टहरूको टेन्डर सदर भएर एग्रिमेन्ट भइसकेको छ र उनीहरूले अबको एक महिनाभित्र अक्सिजन प्लान्ट दिन्छु भनेका छन् र को मैले बुझिहाल्छ, म नियमित सम्पर्कमा छु, कसैको काठमाडौँसम्म आइपुगेका कुराहरू छ, कसैको केही दिनभित्र पुग्ने कुराहरू छ, त्यस हुनाले पहिलो कुरा त हामी हाम्रो सबै अस्पतालहरूमा अक्सिजन प्लान्ट हुन्छ, यो दुई महिनाभित्र हामी त्यसलाई जडान गरिसक्ने अभियानमा लागेका छौँ, त्यसको एग्रिमेन्ट पनि भइसकेको छ, ठेकेदारले दिन्छु भनेर सबै गरेका छ र त्यो सम्झौतालाई अगाडि बढाइरहेछौँ हामी। दोस्रो हामीले अहिले कम्तीमा पनि हामीसँग 1000 बढी यो अक्सिजन सिलिन्डरहरू कन्सन्ट्रेटरहरू चाहिँ मतलब स्टकमा राख्नुपर्छ भनेर हामीले त्यो पनि व्यवस्थापन गरेका छौँ र त्योसँगै हामीले अहिले सीमाबाट भारतबाट आउने मान्छेहरू सबै मान्छेको अनिवार्य प्रशिक्षण चाहिँ मतलब गर्नुपर्छ भनेर एन्टिजेन किटको चाहिँ मतलब व्यवस्थापन गरेका छौँ, त्यो स्टोरमा हामीसँग छ र केही चाहिँ मलाई हामीले अहिले चाहिँ मलाई हाम्रो स्टोरमा राख्न नसकिने हुनाले त्यसलाई पाइपलाइनमै राखेका छौँ र हामी त्यसको पनि सकभर चाहिँ मतलब अभाव हुन दिँदैन, यदि बजारमा पाइएसम्म हामी अभाव नहुने दिने गरिकन त्यो खालको योजनामा हामी अगाडि बढ्छौँ। जस्तो भनौँ न यो खोप अभियान छ नि, खोप कार्य तपाईँहरूले त्यति व्यवस्थित गर्न सक्नु भएको छ नि, जस्तो भनौँ न जस्तो यहाँले नै भन्नुभयो यति उमेरदेखि यति उमेरसम्मको सँगै यो यो वर्ग क्षेत्र यो पेसा गर्नेहरूलाई पहिलो प्राथमिकता राखेर हामी गर्छौँ भनिरहेको भएर, तर यो व्यवस्थापन गर्न सकिनु सक्नु भएको छैन, जस्तो पहुँचको भरमा होइन आफ्नो भनसुनको भरमा नातागोताको भरमा स्थानीयदेखि प्रदेश सरकारहरूले चाहिँ लगाइरहेको छ नजिकका मान्छेहरूले जो वास्तवमै पाउनेले पाइरहेको छैन। हिजो अस्ति नै सामाजिक विकास मन्त्रालयमै तपाईँकै मन्त्रालयमा यहाँ आए यसरी लगाए भन्ने एक किसिमको चाहिँ विवाद चलिरहेको थियो, त्यो अहिले प्रत्येक स्थानीय तहहरूमा त्यस्तो भइरहेको छ, यसलाई किन यस्तो जुन नियमसँग जुन नेपाल सरकार सङ्घीय सरकारले बनाएको मानदण्ड छ त्यो अनुसार किन तपाईँहरूले खोप सञ्चालन गर्न नसक्नु भएको होइन? हामी अहिले त्यो खोपको त त्यो त्यसलाई सामान्य त्यहाँबाट यहाँसम्म ल्याउने यहाँ हामीले त्यसलाई राम्रोसँग राख्ने र जहाँ खोप केन्द्र हो त्यहाँ पुर्याउनेसम्म र जसलाई जुन भन्यो त्यसलाई खोप केही हाम्रो जनशक्ति छ केही स्थानीय तहको जनशक्तिले त्यसलाई खोप लगाइदिने काममा हाम्रो भूमिका त्यति रहन्छ, बाँकी कुन समूहलाई कहिले कहिले कसरी दिने भन्ने कुरा फेरि सबै सङ्घीय सरकारले निर्माण गर्छ र त्यसैलाई हामीले आधार बनाएर तल हामीले त्यसलाई सूचनालाई तल सल्लाह गर्ने काम गर्छ, तर कहिलेकाहीँ अब त्यही यही समुदायका मान्छेको स्वास्थ्यकर्मी पनि यहीँका मान्छे भए हुँदाखेरि हामीले जति चाहँदा पनि काहीँ न काहीँ चाहिँ मलाई अलिकति हुँदो रहेछ, हामीले प्रयत्न चाहिँ यो सगभर जहाँ बाहिर नहोस् भन्ने गरेका छौँ र अब यो पनि खोप लाउने कुरा फेरि स्थानीय तहकै जिम्मेवारीमा हुन्छ। मैले अघि पनि भने
अब पहिलो कुरा त यसको व्यवस्थापन हामीले बिचमा त्यसलाई वितरण प्रक्रियासम्म हाम्रो भूमिका रहेको हो। तल खोप लाउने कुरा स्थानीय तहले नै यसलाई जिम्मेवारी दिएको छ र उहाँहरूले खोप केन्द्रहरू निर्माण गर्ने त्यहाँ जनशक्ति खटाउने काम उहाँहरूकै हुन्छ। हाम्रो त्यहाँ चाहिँ मतलब त्यहाँ हाम्रो भूमिका रहँदैन। अर्को यो मान्छेहरू अलिकति बत्ता आत्तिए कि भन्ने मलाई लागिरहेको छ, किनभने अहिले फेरि नेपाललाई खोपको कमी हुने अवस्था छैन। तर के रहेछ भने हाम्रो माथि सङ्घीय सरकारसँग पनि खोपलाई चाहिँ मतलब स्टोर गर्न सक्ने क्षमता रहेको छ, किनभने यो त अचानक आयो कोरोना त यो पहिले भयो है, अनि यति मान्छे हुन्छ यति खोप चाहिन्छ यसको लागि यति ठुलो चाहिँ मतलब चाहियो अब सबै मान्छे चाहियो र यहाँ पनि हामीसँग रहेछ र त्यो पुर्याउने व्यवस्थापनमा पनि अहिले फेरि यो जुन यो भ्याक्सिन खोप आएको छ त्यसको प्याकिङ अलिक ठुलो रहेछ। त्यसो हुनाले यो सम्बन्धित ठाउँमा पुर्याउँदा पनि हामी पहिलेको अरू चाहिँ मतलब खोपहरूलाई जहाँ चाहिँ मतलब 1000 पुर्याउन सक्थ्यौँ जुन साधनमा लैजान सक्थ्यौँ त्यो 500 लैजान सक्ने स्थिति छ। त्यसो हुनाले अहिले यो विगतमा खोपको अलिकति अभाव देखिया हुनाले मान्छे विभिन्न ढङ्गले चाँडो लाउन पाए नभए म छुटिहाल्छु नि भन्ने खालको छ। तर मैले अहिले सङ्घीय सरकारसँग पनि बुझ्दा त्यहाँको स्वास्थ्य मन्त्रालयसँग पनि कुरा गर्दाखेरि खोप चाहिँ मलाई आउने क्रममा छ, हामीसँग स्टोर गर्ने ठाउँ कम भए हुनाले भएको यता पठाउँदै गर्ने त्यहाँबाट आउँदै गर्ने हुन्छ र हामी यो दसैँसम्म असोजसम्म झन्डै 40% भन्दा पनि माथि ठुलो चाहिँ मतलब उसलाई जनसङ्ख्यालाई खोप लगाइसक्छौँ भन्ने खालको योजनाका साथ सङ्घीय सरकार पनि अगाडि बढाएको छ। हामी पनि त्यसो हुनाले हामीसँग आएको खोपहरूलाई चाँडो चाहिँ मतलब वितरण गर्ने हाम्रो स्टोरलाई खाली गर्दै सङ्घीय सरकारबाट चाँडो चाहिँ मतलब ल्याउन पाएँ भन्ने ढङ्गले हामी पनि लागिरहेको अवस्था हो र यसो हुँदाखेरि म्याडम यस स्वभाव यहीँको स्थानीय मान्छेहरूलाई स्वास्थ्य कर्मीहरूलाई हामीले परिचालन गर्नुपऱ्यो भने उनीहरूको चिनजान र सम्पर्क भरमा अलिकति कहीँनिर चाहिँ मलाई घुसपेट भएको सुनिया छ। अस्ति हाम्रोमा पनि अब एकजना बुढा मान्छे पछि मैले बुझ्दै जाँदा म यहीँ थिएँ मलाई थाहा थिएन मलाई एकैचोटि पत्रकार आइसकेपछि के हो भन्यो। म फेरि त्यो दिन दुईवटा कार्यक्रम अतरियम भएर यहाँ पनि 5-7 डेलिगेसनहरू थिएँ त्यो डेलिगेसनसँग छलफल गर्दा चाहिँ अचानक पत्रकार आइसकेपछि के हो भन्यो। मैले त्यो कले गरेर यसो बुझ्नलाई भनेको छु 5-6 जनालाई यहाँभित्र लगायो भन्ने कुरा मैले पनि सुनेको छु। त्यो हुनाले मैले स्वास्थ्यको आफ्नो महाशाखालाई ल बुझेर यस्तो कसले उयो गरे भनेर भनेको छु र हामी यसलाई चाहिँ मैले व्यवस्थित गर्छौँ कन्ट्रोल गर्छौँ। तपाईँले थुप्रै कुराहरू बताइरहँदाखेरि जुन आम नागरिकमा के पनि छ बुझाइ भने स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार जसमा 3 तहका सरकार छन् तिनै तहका सरकार बिच सहकार्य समन्वय छैन जसको कारणले जनताले जुन किसिमले भनौँ न गाउँ गाउँमा सिंहदरबार भनेको थियो जुन गाउँ गाउँमा सिंहदरबार भनिसकेपछि जनताले हामी त सहजै रूपमा जुन किसिमका सेवा सुविधा पाउँछ भनेर परिकल्पना गरेका थिए त्यो हुन सकेन होइन। सरकारहरू आफ्नै स्वार्थमा छन् होइन, सङ्घ आफ्नै प्रदेश आफ्नै अनि स्थानीय सरकार आफ्नै होइन जनताको स्वार्थभन्दा पनि आफ्नो स्वार्थमा बढी केन्द्रित भए बिचमा टक्राव गरे यसले गर्दा पनि भनौँ न जुन किसिमले काम हुनु पर्थ्यो त्यो हुन सकेन भन्ने बुझाइ छ नि, किन समन्वय सहकार्य हुन नसकेको? यसको मूल कारण के हो भने हामीले 59 सालमा स्थानीय तह है त्यति बेला त स्थानीय निकायहरू को म्याप समाप्त भइसकेपछि लामो समयसम्म त्यहाँ जनप्रतिनिधिहरू सर्वदलीय संयन्त्र लगायतको विभिन्न ढङ्गले त्यसलाई सञ्चालन गर्दै आयो। त्यसो हुनाले एकैचोटि संविधानले धेरै अधिकारसहित स्थानीय तह स्थानीय सरकारको सरकार अगाडि बढाएको छ, कानुन रूपमा अगाडि बढाएको छ। त्यो एउटा ग्याप थियो। अब प्रदेश सरकार एकैचोटि नयाँ आएको थियो, पुरानो केही पनि चाहिँ मलाई थिएन, नयाँ चाहिँ मलाई सुरुवात गर्नुपर्ने थियो र सङ्घीय सरकारले होइन हामी त अधिकार सबै तल दिइसक्यौँ प्रदेशलाई दियौँ स्थानीय तहलाई दियौँ त्यहाँ सरकार छन् भने मनमा अलिक ठुल्ठुलो काम मात्रै गर्ने हो भन्ने खालको सङ्घीय सरकारको रह्यो। यो तिनटै सरकारका बिचमा स्वाभाविक रूपमा समन्वय नभएको अवस्था हो। तर अहिले बिस्तारै गर्दा भयो, अहिले आएर हामी पनि स्थानीय तहसँग अहिले हाम्रो धेरै कार्यक्रमहरू स्थानीय तहसँग समन्वय र साझेदारीमा जान खोजिरहेको छ किनभने कम्युनिटीसँग समुदायसँग स्थानीय तहको सरकार छ, हामीले त्यसलाई चाहिँ मलाई सपोर्ट गर्ने र उनीहरूकै कामलाई व्यवस्थित गरिदिनुपर्छ भनेर हामी त्यसरी गइरहेको छौँ र अहिले सङ्घीय सरकारसँग पनि प्रदेश सरकारले नै समन्वय गरिरहेको छ र हामी यो गरिरहेछौँ स्थानीय तह र हामी यो गरिरहेछौँ तपाईँहरूले पनि यसैमा चाहिँ मलाई सहयोग गर्नु पऱ्यो भनेर समन्वय काम अहिले प्रदेश सरकार गर्न खोजिरहेको छ र यो अलिकति परिपक्व हुन हामीलाई 2-3 वर्ष लाग्यो किनभने सबै नयाँ भयो। स्थानीय तह पनि 15 वर्ष पछाडि एकैचोटि जनप्रतिनिधि आए, प्रदेश सरकार नयाँ नै भयो र सङ्घीय सरकार पनि सबै अधिकार तल दिइसकेपछि तलको झमेलामा हामी गर्नु हुँदैन भनेर अलिअलि उम्किन खोजेको अवस्था थियो।
तर अहिले विस्तारै चाहिँ मलाई हामी परिपक्व हुँदा हुँदै अब यो समन्वय काम चाहिँ बिचमा प्रदेश सरकारले गर्नुपर्छ भन्ने कुरामा महसुस गरेका छौँ हामी प्रदेश सरकारले र हामी त्यो खालको समन्वय गरिरहेका छौँ। अहिले हामीले स्वास्थ्यका शिक्षाका सबै गतिविधिहरू अब आफ्नो अरू चाहिँ मतलब ढङ्गले होइन स्थानीय तहको सरकारसँगै मिलेर जानुपर्छ, उहाँहरूकै साझेदारीमा जानुपर्छ भनेर यो नीतिगत रूपमै त्यो खालको चाहिँ मतलब छलफल अगाडि बढाएको छौँ। यसपालि हामीले अब पहिलो धेरै एन्ट्री आउँदाखेरि कोरोनामा पनि स्थानीय तहको सरकार पनि लाग्यो, उसले आफ्नै खालको योजनाका साथ लाग्यो, प्रदेश सरकार आफ्नै खालको योजना लाग्यो र सङ्घीय सरकारले कहिले कहिले फेरि नीति निर्देशन उसले दिने र त्यो सबै खालको चाहिँ मतलब गजमजको स्थिति त हामी धेरै लाग्यो तर प्रतिफल आएन। दोस्रोमा हामी लाग्न सक्छौँ तर तेस्रोमा हामी अहिले हामीसँग स्थानीय तहसँग पनि छलफल गरिरहेको छौँ र अब हामी साझा ढङ्गले जान्छौँ भन्ने चाहिँ हाम्रा सबै कार्यान्वयनका कामको कार्यान्वयन भनेको स्थानीय तहको सरकारले गर्छ, हामी त्यसरी अगाडि बढ्नु पर्छ। हामी कार्यक्रमको करिब करिब अन्तिममा आइसकेका छौँ। यहाँ मन्त्रीको कार्यभार सम्हालेको यो प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको कार्यभार सम्हालेको धेरै समय पनि भएको छैन, केही समय बुझ्दै पनि होला हुनुहोला, बुझ्नुपर्ने पनि होला होइन। अनि तपाईँ मन्त्री बहाल भइसकेपछि यो प्रदेशका जनतालाई सेवा सुविधा सहज रूपमा दिन्छु, यो सामाजिक विकास मन्त्रालयको ठुलो क्षेत्र छ होइन, धेरै क्षेत्र यसले हेर्नुपर्ने भन्छ र मुख्य त भन्नुपर्दा म मेरो कार्यकालमा मैले यो यो काम गर्छु अथवा यो यो कुरा गर्छु भने प्राथमिकताका साथ यहाँले राखेका महत्त्व यो क्षेत्रलाई मैले चाहिँ भनौँ न प्रायोरिटीमा राख्छु भनेर क्यान्डिडेट गरेका भनौँ न सूचित गरेका क्षेत्रहरू के छन्, के छ योजना? हामी अहिले खास गरी पनि तिनवटा कुरालाई ध्यान दिएको छौँ। एउटा यो प्रदेश सरकार मातहतमा जिल्ला अस्पतालहरू र सबै अस्पताल क्षेत्र यता आइसकेपछि अब यो सुदूरपश्चिमको त डडेलधुराको अस्पताल बाहेकको सबै अस्पतालहरू प्रदेशको मातहतमा आइसकेपछि अब हाम्रो त्यो अस्पतालको जिल्ला अस्पताल कति बेडको हुने, प्रदेश अस्पताल कस्तो हुने, त्यहाँको चाहिँ मतलब मानवीय जनशक्ति लगायतका अरू के हुने भन्ने विषयमा पनि हामी स्पष्ट नभएको, प्रदेशको स्वास्थ्य नीति नै नभएको हुनाले हामी स्पष्टसँग प्रदेश एउटा स्वास्थ्य नीति नै बनाएर नयाँ ढङ्गले सुदूरपश्चिमको स्वास्थ्यलाई व्यवस्थित गर्ने कुरो गरिकन हामी जान खोजिरहेछौँ र त्यो खालको तयारीमा हामी लागिरहेछौँ। पहिलो स्वास्थ्यको क्षेत्रमा हामी त्यो गर्न खोजिरहेछौँ र यो अर्को वर्ष आउँदासम्म नीतिगत रूपमा प्रदेशको स्वास्थ्य चाहिँ मलाई यसरी जान्छ भन्ने त्यो नीति साथ हाम्रो बजेट र कार्यक्रम अगाडि बढाउने र त्यो पनि तिनटै तहको सरकारको समन्वयमा अगाडि बढ्ने गरिकन एउटा काम गरिरहेछौँ हामी। दोस्रो शिक्षाको क्षेत्रमा के देखियो भने हामी त प्रदेश सरकारको भूमिका भने तलको पनि अलिअलि मावि स्तरको पनि स्थानीय तहको जिम्मा हुँदा पनि अलिअलि घर सर बनाइदिने, नीतिगत रूपमा कहीँ पनि हामी नजोडिने, हाम्रो संविधानले हामीलाई दिएको उच्च शिक्षा पनि हामी क्याम्पसका घरदेखि बनाउने, टालटोल गर्ने, रङ्गरोगन गरिदिने, तर ती उच्च हाम्रो जति क्याम्पसहरू पनि अब कोही ट्युको चाहिँ मतलब एप्लिकेसन होला, कसैको पूर्वाञ्चलको होला, कसैको अरू कसैको होला, पोखराको होला, अनि नीतिगत रूपमा हाम्रो काहीँ भूमिका नहुने हुनाले हामी सुदूरपश्चिमको समग्र शिक्षालाई व्यवस्थित कसरी गर्न सकिन्छ भनेर चाँडै हामी एउटा कार्यदल बनाउँछौँ र सुदूरपश्चिम प्रदेशको आफ्नै विश्वविद्यालय बनाएर त्यहाँ हाम्रो शिक्षा नीति त्यो मार्फत लागू गर्ने र यहाँका पब्लिक क्याम्पसहरूलाई त्यो हाम्रो विश्वविद्यालयभित्र ल्याएर नयाँ ढङ्गले सुधार गर्न खोजिरहेछौँ। र तेस्रो कुरा भनेको हामीले अहिले मान्छेको जुन पछिल्लो बेला सबैको अलिकति बढ्ता आकर्षण प्राविधिक शिक्षामा छ र प्राविधिक शिक्षा पनि पढिसकेपछि मान्छे लगानी गरिरहेको छ, ठुलो पैसा लगानी गरिरहेको छ, बेरोजगार त्यहाँ ठुलो चाहिँ मतलब बेरोजगारी को अवस्था सिर्जना भएको छ, त्यसलाई पनि हामी अब को प्राविधिक शिक्षा भनेको मान्छे आफै स्वरोजगार कसरी हुने र उसलाई प्राविधिक मात्र होइन प्राविधिकसँग व्यावसायिक कुरा पनि जोडेर प्राविधिक र व्यावसायिक जोडेर त्यो खालको शिक्षा नीति प्राविधिक शिक्षा नीति हामी बनाउँदैछौँ। हामीले अहिले स्विस सरकारले हामीलाई सहयोग गर्छ, सुदूरपश्चिमलाई प्राविधिक शिक्षामा सहयोग गर्छु भनेको छ, सिटिभिटीसँग पनि हामी बसेर छलफल गरिरहेको छौँ र हामी अबको प्राविधिक शिक्षा भनेको सुदूरपश्चिमलाई आवश्यक के हो त्यसलाई प्राथमिकता राख्छौँ र मान्छेले प्राविधिक शिक्षा पढिसकेपछि उसले अब रोजगारी खोजेर त्यो सर्टिफिकेट बसेर समातिर बस्ने होइन कि आफै स्वरोजगार हुन अरूलाई पनि रोजगारी दिने गरिकन प्राविधिक र व्यावसायिकलाई सँगै जोडेर कसरी लैजाने भनेर तिनवटा कुरालाई हामीले महत्त्वका साथ चाहिँ मलाई अगाडि बढाउँछौँ र त्यसो
चौथो विषय भनेको जुन चाहिँ मतलब यो भारत जाने चाहिँ मतलब ठुलो चाहिँ मतलब मान्छेहरू बेरोजगार भएर भारत जाने जुन खालको अवस्था छ त्यो त्यसलाई हामी हाम्रा अरू मन्त्रालयहरू हामी त्योसँग सम्बन्धित मन्त्रालय र अरू वित्तीय संस्थाहरू यहाँको सहकारी सबैसँग जोडेर सकभर चाहिँ मान्छेलाई यहीँ स्वरोजगार कसरी बनाउने र यहाँको खास गरी पनि कृषि क्षेत्र हो कृषि क्षेत्रलाई त्यहाँ त्यसलाई आधुनिक बनाउने त्यसलाई व्यावसायिक बनाउने र त्यहाँ रोजगारीको चाहिँ ठुलो अवसर सिर्जना गर्ने र मान्छे आफै स्वरोजगार हुने खालको वातावरण कसरी सिर्जना गर्ने भनेर यो चारवटा तिनवटा हाम्रो प्रत्यक्ष चाहिँ मतलब हामीले नै गर्ने विषय भयो एउटा अन्य चाहिँ मतलब कृषि सहकारी मन्त्रालय अरू मन्त्रालयहरूसँग जोडेर यो चारवटा विषयमा चाहिँ मतलब जानुपर्छ भनेर त्यो योजनाका साथ हामी अगाडि बढेका छौँ। समय दिनुभयो, समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूले पनि जुन खालको अहिले कोरोनाको बेला र कोरोनाको अत्यन्त ठुलो चाहिँ मतलब महामारी आउने सम्भावना छ त्यो बिचमा आफ्ना मन्त्रालयका विचारहरू भनाइहरू योजनाहरू राख्ने अवसर दिनुभयो त्यसका लागि म धन्यवाद दिँदै म अन्तमा के कुरा अनुरोध गर्न चाहन्छु भने हामीले अहिले तिनवटा कुरालाई अगाडि बढाउँदैछौँ। एउटा अनिवार्य मास्क लाउने कुरा, सामाजिक दूरी कायम गर्ने कुरा र व्यक्तिगत सरसफाइलाई ध्यान दिने कुरालाई हामीले अगाडि बढाएका छौँ। कञ्चनपुर र कैलालीमा अनिवार्य मास्कको चाहिँ अभियानै सञ्चालन गरेका छौँ र अब पहाडका सबै जिल्लामा पनि अनिवार्य मास्क चाहिँ मतलब लाउने त्यो खालको चाहिँ मतलब एउटा अभियान चाहिँ मतलब सुरु गर्दैछौँ। यहाँहरूको यो टेलिभिजन मार्फत म सबैमा आफू सुरक्षित रहनका लागि पनि अनिवार्य मास्क, सामाजिक दूरी र व्यक्तिगत सरसफाइमाका लागि हार्दिक अनुरोध अपिल गर्दछु। हस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले आगामी असोजको मध्य साताबाट नेपालमा फैलिने भनिएको तेस्रो चरणको कोरोना संक्रमणको व्यवस्थापन तथा नियन्त्रणको निमित्त के काम कसरी गरिरहेको छ र समग्र प्रदेशको विकास तथा समृद्धिको निमित्त प्रदेश सरकारले कसरी काम अगाडि बढाइरहेको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री लालबहादुर खड्कासँग गरिएको कुराकानी प्रस्तुत गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ कार्यक्रम लिएर आउने नै छौँ। क्यामेरामा रूपेश जैरुका साथ म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।